युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले संसारभरि नै एउटा मुभमेन्ट चल्दैछ, लैङ्गिक हिंसा विरुद्धको मुभमेन्ट। हाम्रो देशमा पनि यो मुभमेन्टले एउटा खास अर्थ राख्छ, खास एउटा संरचना प्राप्त गरेको छ र यो अभियानले नेपाल अधिराज्यभरि नै एउटा समानताको, लैङ्गिक समानताको आवाज उठिरहेको छ। तर यो लैङ्गिक समानताको आवाज कहिले यो अवसर खालको, यो सेरमोनी खालको, अथवा त्यो दिन आउँदाखेरि मात्रै हामी बढी गम्भीर हुने, बाँकी अन्य 364 दिन चाहिँ फेरि हामी त्यही परिस्थिति भोग्दै जाने, यस्तै ट्रेडिसनहरू चल्दैछ। र आज हामीले विशेष गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, यो पटक हामी विशेष गरी समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने सन्देशसहित जुन एउटा मौलिक नारासहित अगाडि बढ्दैछ, यसको सेरोफेरोमा रहेर विशेष गरी संसार क्षेत्रमा लैङ्गिक समानताको विषयलाई थोरै माथि उठाएर यसमा कस्ता किसिमको विभेदहरू छन् र यो विभेदलाई हामीले सकेसम्म, हदैसम्म कम गर्नको लागि, सम्भव हुन्छ भने निर्मूलै गर्नको लागि संसार क्षेत्रमै सक्रिय युवाहरूको भूमिका के रहनुपर्छ त, यसैको सेरफेरमा रहेर र केही समसामयिक विषयलाई पनि उठान गरी आजको संवादलाई हामीले जोड्ने यत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर यो अभियानको एउटा महत्त्वपूर्ण अङ्ग रहँदै र आफ्नो दक्षता, आफ्नो लेखन, आफ्नो प्रतिभालाई पनि यो अभियानलाई इन्हेन्स गर्दै प्रतिबद्ध भूमिका निर्वाह गरेका एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो करिब करिब 2 दशक बढी सञ्चार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा सक्रिय रहे र अहिले सञ्चारिका समूहको प्रदेश 5 को महासचिवको महत्त्वपूर्ण जिम्मेवारी पनि आफ्नो काँधमा वहन गर्दै, महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ। अमृता अनमोल आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। अनमोलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। 16 दिने अभियानको यहाँ एउटा अभिन्न अङ्ग हुन सक्नुभएको छ, त्यसको एउटा महत्त्वपूर्ण पिलर हुन सक्नुभएको छ, यहाँको कामले त्यो कुरा देखाइरहेको छ, यहाँको त्यो दक्षता, भूमिका, प्रयास, अब त्यससँग जोडिएको कुशल अभिष्टको लागि यहाँलाई धेरै धेरै बधाई र त्यसमा खरो उतर्न सक्नुहोस्, शुभकामना छ। धन्यवाद तपाईँलाई पनि। यो सबै चाहिँ एक्लै गर्दा होइन, अब आफूले काम गर्दै गरेको अनुभव, आफ्ना सहकर्मीहरूले गरेको अनुभव, अनि त्यो सँगसँगै चाहिँ मलाई साथ दिने, सहयोग गर्ने र यो यसले चाहिँ कसलाई कति छुन्छ भन्ने हो। काम गर्दै जाँदा, देख्दै जाँदा, बोक्दै गर्दा गरेका अनुभूतिहरूले पनि साथ दिएको, यो एक्लो प्रयास होइन, हामी सबैको प्रयास हो। अझ यसलाई चाहिँ भन्ने हो भने महिला भएको कारणले भएको मात्रै पनि होइन, लैङ्गिकताको कारण भनेर हामीले चाहिँ पुरुषसँग पनि जोडेका छौँ। ल, हामी लैङ्गिक र महिला, लैङ्गिक हिंसा र महिला हिंसाको पाटो पनि पछि जाउँला। पहिला तपाईँ आएको बेलामा, एउटा युवा आएको बेलामा, पत्रकार आएको बेलामा, संचारकर्मी आएको बेलामा म 2-1 प्रश्न गर्ने गरेका छु। हुन त तपाईँ समाजतिर पनि एउटा तपाईँको आफ्नै महत्त्वपूर्ण भूमिका छ, पत्रकारितामा महिलाको लागि मात्र होइन, युवाको लागि तपाईँ एउटा रोल मोडलकै रूपमा अहिले स्थापित हुँदै हुनुहुन्छ, यहाँलाई बधाई पनि छ त्यसको लागि होइन। अहिले पत्रकारितामा अहिले अमिता अनमोल भनिसकेपछि एउटा चाहिँ परिचय स्थापित भइसकेको परिस्थिति छ। कहाँबाट सुरु कुराकानी सुरु गरौँ, एउटा सञ्चारिकाबाट सुरु गरौँ कि अब संसदीय उसमा पनि तपाईँको पत्रकारिताको भूमिका छ, त्यताबाट सुरु गरौँ कि, अथवा चाहिँ तपाईँको पत्रकारिताबाट सुरु गरौँ कि, अथवा यो 16 दिने अभियानबाट सुरु गरौँ? यो हामी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा छौँ होइन, व्यक्तिगत कुरा, व्यक्तिगत जीवनी, आफ्ना दुःख सुखका कुरा गर्दै गरौँला। त्यसो भए यसो गरौँ, म दुःख सुखतिर गएन, म सङ्घर्ष र अभियान अनि उपलब्धि परिवर्तनतर्फ जान्छु है। त्यसको लागि एउटा पत्रकारिताकै जगमा उभिएर तपाईँ आज यहाँसम्म आइपुग्नु भएको छ, त्यो नाताले पनि त्यहाँदेखि थोरै जाउँ के अरे है, त्यसपछि केही मिनट त्यहाँ कुरा गरिसकेपछि फेरि 16 दिनतर्फ चाहिँ पुरा समय चाहिँ हामी कुरा गरौँ है। तपाईँ करिब 2 दशक बढी त पत्रकारितामा रहनुभयो, अहिले त नेपालमै स्थापित मिडियाको तपाईँ एउटा महत्त्वपूर्ण प्रतिनिधिता हुनुहुन्छ, यहाँ यो बिटी हेर्नुहुन्छ यहाँले, कहिलेकाहीँ यो पत्रकार र पत्रकारिता र यो, मैले विशेष गरी म सिधा भाषा भने, म समय कम छ, यो पत्रकार र व्यापारीमा चाहिँ छुट्याउनै गाह्रो छ भन्छ क्या आजभोलि तपाईँहरू जस्तैले भन्छन् हो र?
अब यो व्यावसायिक पत्रकारिता भन्दाखेरिमा यहाँसँग व्यवसाय आयो भनेर अर्थाइएको हो भने त म यसरी गर्छु, यसरी प्रश्न गर्दा ठीक होला। व्यावसायिक पत्रकारिता र व्यापारिक पत्रकारितामा के फरक हुन्छ ल, यसरी कुरा गर्दा ठीक होला। हो, व्यावसायिक पत्रकारिता भनेको मेरो पत्रकारिता मेरो व्यवसाय, जस्तो मैले काम गर्ने संस्थामा मैले चाहिँ त्यसका लागि तलबको बार्गेनिङ गर्ने, समयको बार्गेनिङ गर्ने, मैले समाचार लेख्ने इस्युको बार्गेनिङ गर्ने, मैले पाउने सेवा सुविधाको बार्गेनिङ गर्ने, त्यो मेरो व्यावसायिक पत्रकारिता हो, त्यो संस्थाभित्रको। र बाहिर नागरिकका हिसाबले चाहिँ मैले देखेको कुरा त्यसलाई पुष्टि गर्ने आधारमा चाहिँ त्यसलाई लेख्ने कुरा, आफ्नो भयो भने पनि नलुकाउने कुरा र अरूको भयो भने पनि पत्रकार भएर जे गर्नुपर्ने हो त्यो गर्नुलाई व्यावसायिक पत्रकारिता। व्यापारिक पत्रकारिता, व्यापारिक पत्रकारिता भनेको चाहिँ मैले सुनेको चाहिँ नयाँ हो, अहिले भर्खरै गर्दा चाहिँ व्यापार जसरी चाहिँ बिक्रीका लागि राखिन्छ नि त्यसलाई चाहिँ व्यापारिक भन्न खोजिएको हो कि अथवा हामीले चाहिँ पत्रकारिता गरिराख्दाखेरि त्यसलाई अर्थसँग जोडेर जे चाहिँ समाचारको मूल हो त्यो मूल लुकाउने गरेर त्यहाँ किन बार्गेनिङ गर्यो भने त्यसलाई व्यापारी भन्न खोजिएको हो कि भनिन्छ। यो प्रभाव मैले त सुनेको छैन। के हुन्छ भने नराम्रो कुराको चाहिँ छिटो त्यो सञ्चार हुन्छ कि हामीलाई पनि, जस्तै कुकुरको पुच्छर हामीलाई चाहिँ सिधै भयो भने चाहिँ त्यो अचम्म लाग्न सक्छ, बाँगेको देख्दाखेरि हामीलाई अचम्म लाग्दैन। त्यो केहीले चाहिँ त्यस्तो गराउन खोजेका होला, ठुलो सङ्ख्यामा चाहिँ नहोला। अब आउनु अब शिक्षामा हेऱ्यो भने हुनसक्ला छ भन्छन्, मैले पनि त्यही भन्छन् भन्ने सुनेको छु, आफैले चाहिँ अनुभव गरेर हुनसक्ला हुनसक्ला नहुनसक्ला किनभने आफूले अनुभूति गरेर त्यहाँनिर चाहिँ यहाँ व्यापारिक पत्रकारिता भयो भनेर मैले पुष्टि गर्ने आधार चाहिँ छैन। यो के भयो भने पन्ध्र सेकेन्ड मात्रै लिउँ त्यसो भए, एउटा पत्रकार भइसकेपछि उसको पेसासँग जोडेर नेपाल पत्रकार महासङ्घको अझै कोड अफ कन्डक्टको कुरा गरौँ न, होइन अब त्यति लामो गरेर व्याख्या नगरिदिनु होला। पत्रकार भइसकेपछि त्यसको चारवटा दायित्व भनिदिनुहोस् त, कर्तव्य भनौँ, दायित्व नभनौँ कर्तव्य भनौँ, के अरे हजुर के हुनु। म स्रोतलाई पुष्टि गरेर मात्रै लेख्छु, म समाचारलाई बार्गेनिङ गरेर नागरिक अथवा चाहिँ त्यो स्रोत मर्ने गरेर कुनै पनि समाचार लेख्दिनँ। बार्गेनिङ हुनसक्ला, म त्यो यो समाज स्रोत लुकाउँछु, यस बापत मलाई पैसा देऊ, सुविधा देऊ, केही हुनसक्ला नागरिकसँग जोडेर अथवा सेवा प्रदायकसँग। त्यो दुईवटा भयो, तिनवटा म आफ्नो आफन्तको कुरा पनि लुकाउँदिनँ र अरूको पनि पुष्टि नभएको कुरा चाहिँ उछाल्दिनँ। चार, मेरो व्यावसायिक मर्यादालाई मैले कहिले पनि मर्न दिन्न। ल, यस्ता पत्रकारहरू यो पत्रकार जगतमा कति होला तपाईँले भनेकै मुलहरू पुरै चाहिँ पुगेका मलाई लाग्छ अधिकांश हुनुहुन्छ, केही मात्र हुनसक्ला नहुनेहरू है। हजुर, ल तपाईँ त त्यस्तो हुनुहुन्न नि होइन, मबाट त्यस्तो अनुभूति गरेका मान्छेहरूको कुरा चाहिँ मैले अहिलेसम्म सुनेको छु। सोधे मैले अरूले के भन्छन् भनेर मैले तपाईँको प्रतिक्रिया बुझ्न चाहे होइन, अमृता अनमोल त त्यस्तो म आफूले जानेर पनि गरेको छैन, मलाई कसैले चाहिँ तिम्रो कारणले यस्तो भयो भनेर गुनासो गरेको पनि कोही हुनुहुन्न। तँसम्म अहिलेको मितिसम्म मलाई जहाँ लगेर उभ्याउँदाखेरिमा पनि हुन्छ नि अख्तियारले चाहिँ दिएको पैसा त्यो फेरि छोयो भने चाहिँ रातो रङ आउँछ, त्यस्तो चाहिँ आउन भन्नेमा म 100% नै ढुक्क छु। अमृता अनमोललाई छोयो भने रातो रङ यही बरकरार रहोस्, अझै यसको उचाइ यति माथि पुगोस्, तपाईँको उदाहरण दिएर मान्छे बोलोस्, शुभकामना छ। धन्यवाद। ल, अब विषयतर्फ जाउँ के अरे है, मैले थोरै समय लिएँ, दुःख नमान्नु होला, केही भएन, यो त गर्नुपर्ने कुरा हो। ल, त्यसो भए अब 16 दिने लैङ्गिक हिंसा विरुद्धको एउटा अभियान चल्दैछ, करिब करिब आजभन्दा करिब 62 वर्ष अगाडि ल्याटिन अमेरिकामा 3 दिदीबहिनीहरूलाई जुन निरङ्कुश तत्कालीन निरङ्कुश सरकारले राज्यले चाहिँ जुन निर्मम हत्या गर्यो त्यसको विरुद्धमा जुन एउटा एक रङ्गको दिवस मनाउने चलन त्यहाँदेखि चल्यो, त्यो आज चाहिँ अब युएनले नै त्यसलाई पारित गरेर चाहिँ यो दिन चाहिँ मनाउने प्रचलन छ, अहिले 16 दिने अभियानै चलिरहेको छ। यो सहरतिर मात्रै बढी यसको चाहिँ तामझाम सञ्चार बुझाइ अब के भनौँ होइन छ रहन्छ, गाउँमा त 16 दिने अभियान त टाढा कुरा होस्, एक दिने भनेर पनि सुन्न गाह्रो भइरहेको छ। यो सबै तपाईँले भनेको कुरा सही हुनसक्छ होइन, अब यो चाहिँ म हो नै भनेर त दावाका साथ भन्दिनँ, किनभने अहिले बजारमा बसेको पढेको सहरभित्रको बुहारी भन्दा नि गाउँमा गेटी कुट्ने महिला अझ बढी सचेत हुनुहुन्छ, उहाँ संसारसँग नजिक हुनुहुन्छ, उहाँले चाहिँ आफूमा परेको पीडा व्यक्त गर्नुहुन्छ, यसलाई हामीले भुल्नुहुन्न। अब विश्वको कुरातिर नलागौँ, हामी नेपालको कुरा गरौँ। नेपालको कुरामा चाहिँ 2066 सालदेखि चाहिँ महिला हिंसा विरुद्धको दिवस भनेर मनाउन थालेको,
नेपाल सरकारले त्यति बेलाबाट घोषणा गर्यो भने 2074 सालबाट चाहिँ यसलाई महिला मात्र होइन लैङ्गिक हिंसा विरुद्धको दिवसका रूपमा मनाउने भनेर चाहिँ मनाइराखेको छ। त्यसो भए महिला हिंसा र लैङ्गिक हिंसाको पनि जस्टिफिकेसन सुनिहालौँ न, त्यसपछि पछाडि जाउँ न फेरि। यो महिला हिंसा भनेको महिला भएकै कारण हुने हिंसा भनेर जोडिन्छ, जस्तै हुनसक्ला म महिला म प्रसुति हुनु हुने म महिनावारी हुने गर्भवती हुने यो त प्राकृतिक कुरा हो नि, मेरो हजुरआमा पनि हुनुभयो म पनि भएँ मेरो छोरीहरू पनि संसारमा सबै हुन्छ अमेरिकाको पनि हुन्छ मर्सुवारको पनि हुन्छ, यो महिला भएकै कारण भयो, महिला भएको कारण प्राकृतिक कारण भयो। अब महिला भएको कारण तिमी कमजोर छौ तिमीले गर्न सक्दिनौ तिमीले घरको काम गर अथवा तिमीले यो लुगा लगाऊ भनेर समाजले निर्धारण गर्यो गरेर हुने हिंसालाई चाहिँ महिला जन्ने हिंसा भनियो। अब लैङ्गिकतासित जोड्दा चाहिँ के भयो भने लिङ्ग पुरुष र महिला दुईवटा लिङ्ग छ होइन, त्यो चाहिँ अपरिवर्तनीय छ परिवर्तन गर्न सकिन्न लिङ्ग चाहिँ केहीलाई छोडेर अब फेरि त्यसो लिङ्गिक बनेका छन् एकैछिन सुन्दिनँ होला, पुरुष भएकै कारण जस्तै पुरुष भएकै कारण के हुन सक्ला उसलाई कमाउनै पर्ने दायित्व हुन सक्ला घर परिवारलाई चोरेरै भए पनि खुवाउनु पर्ने ठगेरै भए पनि खुवाउनु पर्ने दायित्व त्यसबाट हिंसा हुनसक्छ नि, पुरुष भएकै कारण पनि हिंसा हुनसक्ला अथवा महिला भएकै कारण पनि हिंसा हुनसक्ला लिङ्गका कारणले त पुरुषलाई बलवान छन् ऊ एकदम मुटुको रोगी होला कमजोर होला लैङ्गिकता हो, त्यो लैङ्गिकताको आधारमा गरिने हिंसा चाहिँ लैङ्गिक हिंसा हो। ल अहिले त हामी संचार क्षेत्रलाई पनि जोड्दैछौँ अहिले विशेष गरी होइन, संचार क्षेत्रमा लैङ्गिक हिंसाको अवस्था कस्तो छ अथवा विभेदको अवस्था कस्तो छ भन्ने सेयरफेयरमा हामी अलिकति केन्द्रित छौँ आज। त्यो कारणले गर्दा यो त यस्तो सिनेरियो छ है, अघि हामी चाहिँ यो तामझाम चाहिँ सहरतिर मात्रै भयो उता गिट्टी कुट्नेसम्म पुगेन भने भन्ने कुरा गऱ्यौँ, तर यहाँले फेरि गिट्टी कुट्नेहरू बढी चाहिँ सजग छन् बरु भन्ने कुरा गर्नुभयो, फेरि होलान् भन्दै हुनुहुन्छ फेरि। यो मैले जेमा पनि होलान् भनेको के हो भने हामी पत्रकार हो नि त, हामी पत्रकार हौँ हामी पुष्टि गरेर चाहिँ अभियन्ता पनि त हो नि, अभियन्ता पनि हो, अभियन्ता यस्तो हो हामीलाई राजनीतिक दलहरूले के चाहिँ सजिलो बनाइदिए भने अभियन्ता अनुमानका आधारमा बोले हुन्छ भन्ने भयो। हाम्रो सबैभन्दा गलत पक्ष चाहिँ के हो भने हामी अनुमान र अड्कलका बारेमा बोल्दै गयौँ भने अहिले जसरी चाहिँ नागरिकमा वितिष्ठा भएको छ नि त्यो वितिष्ठा हुनसक्छ। हामी यस यो कारणले चाहिँ प्रमाण भएका कुरामा किनभने हामी सञ्चारकर्मी हौँ नि त पत्रकार हो नि त, त्यो पत्रकार भएका कारणले हामीलाई कुनै विषयले छोयो त्यो विषय छुँदै हामी अभियन्ता हामी यसलाई पुष्टै गरेर बोल्यौँ भने सजिलो हुन्छ जस्तो लाग्यो। त्यो एकदमै तपाईँले भनेको कुरा सही छ, सहर बजारमा यसको तामझाम बढी छ गाउँमा कम छ, यो कम हुनुहुँदैन थियो किनभने अहिले त सङ्घीयता छ, सङ्घीयता सँगसँगै चाहिँ स्थानीय तहसम्म स्थानीय सरकार बनेका छन् उनीहरूले, हजुर उनीहरूले कार्यक्रम नगरेका होइनन्। अब यो 16 दिन मात्रै पनि अभियान रहेन, अहिले सङ्घीय सरकारले अर्थात् नेपाल सरकारले 16 दिन सँगसँगै यो अभियान वर्ष आर्थिक वर्ष 2076-77 भनेर घोषणा गरिसकेको छ, त्यसअनुसार कार्यक्रम गर्न प्रदेश र प्रत्येक स्थानीय तहमा परिपत्र गरेको छ। मैले एक दुईवटा कार्यक्रममा सहभागी हुँदै गर्दा कस्तो पनि देखेँ भने अब म नाम चाहिँ नतोकेँ क्या अरे तपाईँले भने जस्तो अब राम्रै समाजमा अगुवाई गर्ने अब सङ्घ संस्थालाई अगुवाई गर्नेहरूले महिला हिंसा र लैङ्गिक हिंसा विरुद्धको के अरे बिचको विभेद पनि छुट्या छैन कि, महिला हिंसा र लैङ्गिक हिंसा भनेको उस्तै हो भनेर व्याख्या भइराखेको परिस्थिति छ। यसो हुनसक्ला यसलाई चाहिँ हुनसक्ला होइन, यो के छ भने नेपाली परिवेशमा चाहिँ पुरुषहरू विभेदमा पर्ने क्रम कम छ, यो हामीले सङ्ख्यामा गर्न पर्यो नि, सङ्ख्यामा गर्दा प्रहरीकै तथ्याङ्क हेर्ने हो भने पनि लैङ्गिक हिंसा हेर्दाखेरिमा 99% महिला हिंसा छ 1% मात्रै पुरुष छ, त्यो पनि वैदेशिक रोजगार जन्ने समस्यामा चाहिँ बढी छ। त्यसलाई पनि भित्र खेलाउँदै जाँदा के छ भने एउटा पुरुष कमाउन गएको छ उसको पैसा लुट्नलाई फेरि यहीँ भएको अर्को पुरुषले महिलालाई जोडेर हिंसा गरेको छ ब्ल्याकमेलिङ गरेको छ। यसरी हेर्दा नेपाली समाजको हिंसा महिला हिंसा बढी भएको हुनाले महिला हिंसाको कुरा गर्दाखेरि लैङ्गिक हिंसालाई समेटिन्छ भनेर यसरी कुरा निकालेको, तर हामीले चाहिँ एज अ के भन्न सक्नुपर्छ भने पुरुष भएकै कारण पनि कुनै हिंसा हुनु हुँदैन महिला भएकै कारण पनि कुनै हिंसा हुनु हुँदैन। अब महिला हिंसालाई महिलाको मात्रै समस्या होइन के, म माथि हिंसा भयो भने त्यो मेरो मात्र समस्या होइन, मेरो श्रीमानसँग जोडियो मेरो छोरासँग जोडियो मेरो बाबुसँग जोडियो मेरो समाजसँग जोडियो मेरो राज्यसँग राज्यको समस्या। त्यसरी किन होला अहिलेको यो ज्ञानी समाजले बुझ्न नसक्ने शिक्षित समाजले बुझ्न नसक्ने हातमा एन्ड्रोइड भएको के भन्छ गरे युवाले बुझ्न नसक्ने नरले बुझ्न नसक्ने नारीले बुझ्न नसक्ने किन होला?
यो हामी जुन संस्कारबाट हुर्किदै गयो नि त्यो संस्कार भनेको कुनै पनि संस्कार सिक्नलाई पनि समस्या हुन्छ त्यो बिर्सनलाई पनि समस्या हुन्छ जस्तै एउटा अभियान हात धुने अभियान साबुन पानीले हात धुने अभियान छ हाम्रोमा हात धुने दिवस पनि छ है यो हात धोएर खाना खानु पर्छ भन्ने त थाहा नभएको कोही मान्छे होला कोही पनि छैन तर तपाईँ हामी जस्तै मान्छे पनि अहिले भर्खरै खाना छ भने नजिकै त्यो छोएर खाइहाल्छौँ कि हामीले त्यो हामीलाई सानैदेखि लागेको बानी हो नि त्यो फेर्न सकिन्न यो मैले यसरी उ गरेको हामीले के देख्यो भने मैले के देखेँ मेरो बुवाले मेरो घर सम्हालेको देखेँ त्यसपछि मेरो दाइले त्यो बोझ उचालेको देखेँ जब म घर आएँ मेरो श्रीमानले गाइड गरेको देखेँ मेरो ससुराले गाइड गरेको देखेँ जब म अफिससम्म पुगेँ त्यो अफिसभित्र चाहिँ सम्पादक मैले पुरुष देखेँ भनेपछि यो रोल त पुरुषकै रहेछ यो महिलाले गर्न सक्दैन सहयोगी र खाली ठाउँ भर्ने भूमिकामा मात्रै गरे त्यसले गर्दाखेरिमा बुझेकाले पनि हामीले बुझपछ आयो ल त्यसो भए अनमोलजी अहिले हामी संसारको कुरा गर्दै गर्दाखेरि हुन त यहाँको जुन मैले रिपोर्ट हेरेँ होइन कार्यपत्र भन्नु पऱ्यो होइन यहाँले प्रस्तुत गर्नुभएको कार्यपत्र हेर्दाखेरि अब रूपन्देहीको मात्रै कुरा गर्दै गर्दाखेरि पनि करिब करिब अब एउटा एफएममा अलि सम्मानजनक परिस्थिति नत्र भने अब 98 को 99 को परिस्थिति नाजुक छ ल तपाईँ त प्रदेश नम्बर 5 को सञ्चारिक समूहको महासचिव पनि हो त्यो नाताले चाहिँ र फेरि यो तपाईँको लामो अनुभव र फराकिलो भूमिकाले गर्दाखेरि पनि प्रदेश 5 लाई एकचोटि सिंहावलोकन गर्न सक्छौँ सक्छु प्रदेश 5 हेर्दाखेरिमा अब 12 जिल्लामा हामीले यहाँ चाहिँ 200 सञ्चार संस्थासँग हामीले सम्पर्क गरेर त्यो लैङ्गिकताको अवस्था कस्तो छ भनेर त्यो सर्वेक्षण सामान्य यसको यद्यपि नतिजा पूर्ण नतिजा आइसकेको छैन सर्वेक्षण भर्ने काम अहिले गरिराखेका छौँ हामीले त्यो देख्दाखेरिमा चाहिँ लैङ्गिक मैत्री नीति छ भनेर अहिलेसम्म आइपुगेकोमा करिब 70% हामीसँग आइपुग्यो अझै चाहिँ लैङ्गिक नीति छ हाम्रोमा चाहिँ भन्नुभएको छैन अनि धेरैले चाहिँ के भन्नुभएको छ भने हाम्रोमा महिलाकै सङ्ख्या छैन लैङ्गिक नीति किन चाहियो र पहिला त महिला सङ्ख्या देऊ न त तिमीहरूले अब मानौँ कि म महिला हो मैले चाहिँ त्यो रिक्त स्थान पुर्याएँ भने चाहिँ म आफैले पत्रकार पनि खडा गरेर त्यहाँ राखिदिनु पर्ने त्यसपछि उहाँले नीति बनाइदिने एउटा समस्या त्यो देखेँ बालक जन्मनु पर्यो दुईवटा अर्को समस्या फेरि हाम्रो बुझाइ के भयो लैङ्गिक नीति बनाउने भनेको महिलाका लागि मात्रै होइन त्यो संस्थाका सञ्चार संस्थाका लागि हो जस्तै तपाईँले यो कार्यक्रम युवा पुस्ता चलाउनु भएको छ यो कार्यक्रम चलाउँदा तपाईँले यो कार्यक्रमको अतिथि कतिजना पुरुष बोलाउनुहुन्छ कतिजना महिला बोलाउनुहुन्छ जनसङ्ख्यामा त 52% महिला छ प्रदेश 5 मा होइन यो 52% महिला बालबालिका 26% फेरि 14% बालबालिका गर्दा त 62, 62, 64% सहभागिता कतिको एउटा तपाईँले बनाउने विज्ञापन यो सञ्चार संस्थाले बनाउने विज्ञापनमा कुनै लिङ्गलाई आक्षेप लाग्ने पो छ कि त्यो नगराउँ भन्ने पनि हो यो सञ्चार संस्था हाक्ने सञ्चालक समितिमा समावेशी गराउँ लैङ्गिक रूपले त्यो भन्ने पनि तपाईँको आशय अनुसार तपाईँको आशय अनुसार त सञ्चार केन्द्रमा काम गर्ने सञ्चार केन्द्रलाई हाक्नेहरूको चेतना स्तर अरू आम के भन्छ गरे क्षेत्रको भन्दा निकै माथि बुझिन्छ यस्ताको परिस्थिति त्यस्तो छ भने परिस्थिति के होला परिस्थिति दयनीय छ बाहिरबाट राज्यको चौथो अङ्ग सञ्चार भन्छ होइन हामीले बुझ्दा त के भन्न पऱ्यो त्यो सञ्चार बुझेकैले चाहिँ सञ्चार व्यवसाय गरेको होला सामान्य व्यापारीले जस्तो मसँग 2-4 हजार भयो र नाङ्लामा व्यापार गर्छु भन्ने किसिमले त सञ्चार संस्था चलाएको होइन होला राज्यको चौथो अङ्ग जसका बारेमा चाहिँ औँलो उठाइराख्छ अरूका बारेमा औँलो उठाइराख्छ त्यो मान्छे त अलिक बुजुर्ग हुनुपर्ने राज्यले हरेक क्षेत्रमा 33% महिला सहभागिता अनिवार्य गराऊ भनेको छ किन सञ्चार संस्थाले नबुझ्यो सञ्चार संस्था को हो राज्यको नियम नमान्ने कि चाहिँ हामीले मान्दैनौँ भनेर लिखित रूपमा दिनु पर्यो एकदमै हामी पछाडि छौँ हामीले आफूलाई हेरेकै छैनौँ अहिले पनि सञ्चार संस्थामा कुनै पत्रकार महिला कुनै सञ्चारकर्मी महिला सञ्चारमा काम गर्ने महिला गर्भवती भइन् भने अब तिमीले काम गर्न सक्दिनौ तिमीलाई हुने क्षति हामीले बेहोर्न सक्दैनौँ छोड भनेर मनोवैज्ञानिक त्रास देखाउनेहरू धेरै हुनुहुन्छ सभ्य तरिकाले बिदाई गर्ने बिदाई गर्छ त्यसपछि जब उसले चाहिँ जसो तसो गर्भवती अवस्थामा त पेटभित्रै बच्चा हुने भयो उसले पीडा सहय पुग्ने भयो त्यस पछाडि जब ऊ प्रसुति हुन्छ प्रसुतिमा दिने बिदा राज्यले 96 दिनको चाहिँ तलबी बिदा र 6 महिनासम्म थप चाहिँ बेतलबी बिदा दिने व्यवस्था बेतलबीको त यहाँ व्यवस्थै छैन तलब पनि त्यो छुट्टीको तलब पनि दिने उसलाई फेरि नआउनका लागि बच्चा भएपछि गाह्रो हुन्छ यो समस्या हुन्छ यस्तो हुन्छ भने यस्तो समस्या पारेको छ कि यो हामीले सुनिसाध्य छैन अर्को एउटा 8 घन्टा ड्युटी खट्ने हो उसलाई छुट्टै सोच गर्नका लागि महिलाका लागि शौचालय पनि बनाइदिएन हाम्रा संसार गृहमा महिला मैत्री भौतिक पूर्वाधारहरूको पनि भएन अनुजी अब हामीसँग कार्यक्रम
को यो निर्धारित समय चाहिँ एकदमै कम छ अब हामीसँग 2-1 मिनेट मात्रै बाँकी छ मलाई एकदम सठिकमा यहाँको मत राखिदिनु होला अब परिस्थिति यस्तो छ है संचार क्षेत्रको यस्तो छ भने त म नेपाली समाज तर्फ गएन हजुर राज्यको चौथो अङ्गको परिस्थिति यस्तो छ भने म त्यो समाजको अलिकति सागुरो मनोविज्ञान तर्फ गएन मनस्थिति तर्फ मानसिकता तर्फ गएन ल अब मलाई भन्दिनुस् यहाँले यहाँको अनुभवले अब हामीसँग मात्र 3 मिनेट छ यो पनि ख्याल गर्दिनु होला त्यो गाठो चाहिँ कहाँनिर हो जसले गर्दाखेरि अब मुलुकमा यो सारा विकासको कुरा गर्दै गर्दा चेतनाको कुरा गर्दै गर्दा अब शिक्षाको चाहिँ माथिल्लो कुरा चरणको कुरा गर्दै गर्दा त्यो गाठो चाहिँ कहाँनिर हो यो चित हामीले बुझ्न नसकेको शिक्षा र चेतना फरक पाटो हुने रहेछ होइन शिक्षाले गर्दा उसको ज्ञानको ज्योति खुल्छ त भन्यो तर हाम्रा पाठ्यक्रमहरू त्यो ज्ञान दिने छन् कि छैनन् अहिले पनि तपाईँले किताब हेर्नुभयो भने आधारभूत तहका हेर्नुहोस् अथवा माध्यमिक तहका हेर्नुहोस् अथवा क्याम्पसका आमा भात पकाउनुहुन्छ बाबा कार्यालय अफिस जानुहुन्छ ल अनमोलजी हामीसँग समय कम छ गाठो कहाँनिर हो हाम्रो चिन्तनमा समस्या हामीलाई पितृसत्ताले पहिलेदेखि गाजेको छ हामीले चाहिँ कमान्डिङ रोलमा पुरुष देखेका छौँ महिलालाई सहयोग देखेका छौँ त्यो चिन्तन भनेको पुरुषमा मात्र छैन महिलामा पनि छ महिलामा पनि छ पुरुषमा पनि छ यो पितृसत्ताको चिन्तन जहिलेसम्म हामीले यो खोललाई फाल्न सकिन्न तबसम्म चाहिँ हामीले गर्न सकिन्न अर्को भनेको शिक्षा हो त्यो शिक्षाका पाठ्यक्रमहरूलाई एउटा शिक्षाको पहुँचमा सबै वर्गलाई पुर्याउनु सबै लिङ्गलाई पुर्याउनु पर्छ अर्को त्यो शिक्षाको माध्यमबाट चिन्तन फेर्ने खालका पाठ्यक्रमहरू परिमार्जन गर्नुपर्छ अर्को यसपछिको हुनसक्छ सबैलाई चाहिँ स्वरोजगार अथवा आत्मनिर्भर हुने वातावरण दिलाउनुपर्छ म माथि हिंसा भयो भनेर तब म बोल्न सक्छु जब म एक्लै जिउने हिम्मत गर्न सक्छु यो दुवै लिङ्ग पुरुषमा पनि महिलामा पनि भइदियो भने अन्याय सहन हुन्न भन्ने हुनसक्छ अर्को चौथो राज्य सहयोगी हुनुपर्छ जहिले पनि राज्य निगरानी गर्ने भूमिकामा हुनुपर्छ पीडितको सहयोगी जब राज्य हुन्छ तब पो पीडित बोल्न सक्छ अर्को सहयोगी भूमिका हामीले चाहिँ द्रुत न्याय प्रणाली भनिन्छ महिला हिंसाका लागि लैङ्गिक हिंसाका लागि शून्य सहनशीलता भनिन्छ तर हाम्रा प्रहरी हाम्रा अदालत त्यही मानसिकताबाट ग्रसित छन् जो 10 बजेदेखि 5 बजेसम्म मात्र काम गर्नुपर्छ त्यो पनि सहज किसिमका काम मात्र जसको चाहिँ प्रमोसन हुन्छ जसको चाहिँ चर्चा हुन्छ यो प्रवृत्तिलाई नफेर्दासम्म चाहिँ लैङ्गिकताको बुझाइमा पनि हाम्रो चाहिँ यही गाज्यमाज्य हुन्छ र लैङ्गिक विकासमा एउटा माथि एउटा तल भइरहेको छ भौतिक पूर्वाधारमा प्रदेश पाँचको कुरा गर्नु भयो भने देशमै अगाडि छ तर चाहिँ हामी संसार क्षेत्रकै कुरा गर्दै थियौँ त्यो कारणले गर्दा म त्यहीँनिरबाट चाहिँ अन्त्य गर्छु अब यहाँ जस्तो युवा सञ्चारकर्मी पत्रकारहरूको भूमिका यो क्षेत्रलाई अब सुधारोन्मुख भनौँ या सम्मानजनक बनाउनको लागि के हुनुपर्छ अन्त्यमा हजुर यसका लागि हामीले लैङ्गिक वातावरण नै तयार गर्ने सबभन्दा पहिला चाहिँ हामी काम गर्ने सञ्चार संस्थालाई लैङ्गिक मैत्री बनाउनुपर्छ एउटा त्यो संस्थामा प्रवेशमै एउटा पुरुष पत्रकारलाई तिम्रो बिहे भयो नै कहिले बच्चा जन्माउने भन्न सोधिन्न एउटा महिला जाँदा बित्तिकै तिमी विवाहित कि अविवाहित बच्चा जन्माउने कि नजन्माउने बच्चा नम्बर छोड्ने कि नछोड्ने यसरी सुरुमै प्रवेशमै रोकावट दिनु भएन अर्को चाहिँ हामीले समतामूलक विभेद गर्नुपर्छ जस्तो महिनावारीको समय हुनसक्ला गर्भवती प्रसूतिजन्य समस्यालाई चाहिँ पत्रकार महिला हरूलाई चाहिँ समतामूलक राज्यले जुन सेवा दिएको छ त्यो त दिनै पर्यो त्यसभन्दा बाहेक ऊ रिपोर्टिङमा खट्ने हो भने अतिरिक्त विधा अतिरिक्त सुविधाको पनि व्यवस्था गर्नुपर्छ दोस्रो अर्को कार्यालयमा लैङ्गिक मैत्री वातावरण बनाउनुपर्छ चौथो लैङ्गिक मैत्री पूर्वाधार चाहिन्छ पाँचौँ सञ्चार संस्थामा हामीले के कार्यक्रम गर्ने कस्ता कार्यक्रम गर्ने कस्ता विज्ञापन बनाउने कस्ता सूचना बनाउने ती लैङ्गिक मैत्री छन् कि छैनन् हामीले गरेका विज्ञापनमा एउटा महिला नाङ्गिँदै गएको एउटा पुरुष सुट प्यान्ट लगाएर ऊ चाहिँ ढाकिँदै गएको चित्र देखायो भने त्यसको चित्र के हुन्छ महिलामाथि हिंसा हुन्छ हो यस्ता लैङ्गिकता बुझ्ने खालका एउटा महिला चाहिँ स्कुटीमा सर हिँड्ला अथवा पुरुषले भारी बोकेर हिँड्ला त्यो यस्ता विभेद देखाउने खालका कार्यक्रमहरू सञ्चारहरू सूचनाहरू विज्ञापनहरूलाई रोक्नुपर्छ हामीले युवा पिँढीले अब समानताका पक्षमा बोल्नुपर्छ लैङ्गिकताका बारेमा बोल्नुपर्छ हामीले आवाज उठाउनुपर्छ त्यस्ता समाचारहरू बनाउनुपर्छ आफ्नै विरुद्ध पनि आवाज उठाउनुपर्छ यति भयो भने चाहिँ काफी ल 16 दिने यो अभियान साँच्चीकै अरू मुलुकको लागि अरू ठाउँको लागि पनि एउटा सन्देश दिने खालको यो क्षेत्रमा हुन सकोस् यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद तपाईँलाई पनि 16 दिने अभियान हामीले चाहिँ नेपाल सरकारले नै प्रत्येक स्थानीय तह र प्रदेश सरकारसम्म वर्षभरि नै अभियान मनाउँदैछ यो वर्षभरि अभियान मनाउँदै गर्दा सञ्चार संस्थाहरूले पनि लैङ्गिकताका सवालहरूलाई कसरी उठाउने सञ्चार संस्था अलिकति चाहिँ सबै क्षेत्र अगाडि बढ्दा पनि सञ्चार अलिकति पछाडि हो कि जस्तो लाग्छ अहिले पनि सञ्चार मैत्री शब्दको प्रयोग होला त्यो लैङ्गिकताका हिसाबले बोल्ने ठाउँको लागि होला कार्यक्रम दिने स्थानका लागि होला खोज अनुसन्धान गर्ने विषयमा होला यो विषयमा पनि सञ्चार
विचार संस्थाबाट एकदमै यथेष्ट काम होस् र यहाँको कार्यक्रम यो कार्यक्रममा पनि लैङ्गिकताको लागि कहिले महिलाले ठाउँ पाओस् कहिले पुरुषले ठाउँ पाओस् कहिले अल्पसंख्यक यौनिक अल्पसंख्यकले निसन्देह यही यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु सँगसँगै कार्यक्रममा बोलाउनु भयो हार्दिक आभार व्यक्त गर्छु आदरण दर्शक महानुभाव यो 16 दिने अभियान साँच्चीकै यो समाजको सही पहिचान गर्ने अभियान हो समाजको मात्रै होइन हरेक नागरिकको हरेक नारीको हरेक पुरुषको एउटा डिग्निटीको अभियान हो यसलाई हामी हरेकले आफ्नो ठानेर आफ्नो भूमिका घरबाट आफूबाट पनि सम्पादन गर्न सकौँ परिवर्तन गर्न सकौँ अगुवाई गर्न सकौँ यहाँ आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला